हाई फ्रेंड्स, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइस, Xiaomi 12 सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन Xiaomi 12 Lite अफिसियल ग्लोबल लन्च भइसकेको छ। मोस्ट प्रोबेबली यो स्मार्टफोनलाई पनि Xiaomi ले नेपालमा लन्च गर्ने एकदमै सम्भावना रहेको छ। एकदमै बवाल डिस्प्ले र एकदमै राम्रो क्यामेरा सेटअपको साथमा चाहिँ यो स्मार्टफोन लन्च भइसकेको छ। आजको भिडियोमा हामीहरु Xiaomi 12 Lite स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ। यो स्मार्टफोन भित्र हामीलाई के कस्ता स्पेसिफिकेसन देख्न मिल्नेछ, साथै यसको फिचर्सको बारेमा पनि कुरा गर्नेछौँ। अनि यो स्मार्टफोन हाम्रो नेपालमा कहिलेसम्म लन्च हुनेछ र साथै यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा पनि कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई चाहिँ एकछिन पनि स्किप नगरे अन्त्यसम्म हेर्नु होला। अब चाहिँ तपाईको टाइम वेस्ट नगरी लागौ भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनको चाहिँ बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा यो स्मार्टफोन चाहिँ ग्लास बिल्डको साथ आउनेछ। फ्रेम भने हामीलाई यसमा प्लास्टिक देख्न मिल्नेछ र अगाडि पछाडि भने यसमा गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन रहेको छ। डिजाइनको बारेमा कुरा गर्नु पर्दा ब्याक साइडमा चाहिँ म्याट फिनिश रहेको छ। त्यसैगरी ब्याक साइडमा टप लेफ्ट साइडमा ट्रिपल रेयर क्यामेराको सेटअप रहेको छ र साथमा एउटा एलईडी फ्ल्यास पनि दिएको छ र तलपट्टि चाहिँ यसमा हामीलाई Xiaomi को ब्रान्डिङ देख्न मिल्नेछ। फ्रन्टमा चाहिँ यसमा हामीलाई सेन्ट्रल पञ्चल कटरको साथमा चाहिँ डिस्प्ले देख्न मिल्न जानेछ। यो स्मार्टफोनको चाहिँ बिल्ड क्वालिटी एकदमै प्रिमियम रहेको छ। तपाईलाई चाहिँ यसको इन ह्यान्ड फिल पनि एकदमै बवाल देख्न मिल्नेछ। बिल्ड क्वालिटीको मामलामा चाहिँ यसमा तपाईलाई कुनै पनि शिकायत आउने छैन। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। यसमा चाहिँ हामीलाई 6.55 इन्चको FHD+ 12 बिटको चाहिँ एमोलेड डिस्प्ले देख्न मिल्नेछ। साथमा 20:9 को एस्पेक्ट रेशियो र 405 को चाहिँ PPI डेन्सिटी रहेको छ। कन्टेन्ट वाचिङको लागि यसमा HDR10+ को सर्टिफिकेसन पनि रहेको छ र साथमा डोल्बी भिजनको सपोर्ट पनि रहेको छ। गेमिङको लागि 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 950 को पिक ब्राइटनेस देख्न मिल्नेछ। ओभरअलमा डिस्प्लेको बारेमा भन्नु पर्दा यसमा चाहिँ तपाईलाई टप क्लासको डिस्प्ले पाउनु हुनेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको परफर्मेन्सको बारेमा। फोनमा चाहिँ हामीलाई क्वालकम स्न्यापड्रागनको 778G 5G चिपसेट देख्न मिल्नेछ। यो चिपसेट चाहिँ 6 नैनोमिटरमा बनेको चिपसेट हो। साथमा LPDDR4S को र्याम टाइप र UFS 2.2 को चाहिँ स्टोरेज टाइप देख्न मिल्नेछ, जसमा रिड एन्ड राइट पनि एकदमै राम्रो रहेको छ। गेमिङ ग्राफिक्सको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई Adreno 642 को GPU दिएको छ, जसको मद्दतले तपाईको गेमिङ ग्राफिक्स चाहिँ अझ बेटर बनाइदिनेछ। यो चिपसेटमा डे टु डे परफर्मेन्स र तपाईले यसमा हाई सेटिङमा गेमिङ गर्न सक्नुहुनेछ। गेमिङको मामलामा चाहिँ तपाईलाई यसमा कुनै पनि शिकायत देख्न मिल्ने छैन। अब चाहिँ हामी कुरा गरौँ सफ्टवेयरको बारेमा। यसमा चाहिँ हामीलाई Android 12 देख्न मिल्नेछ आउट अफ द बक्स र यो रन गर्नेछ MIUI 13 मा रन गर्नेछ, जसमा हामीलाई सफ्टवेयर एक्सपिरियन्स पनि ठिकठाक देख्न मिल्नेछ। क्यामेराजको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई पछाडिपट्टि ट्रिपल रेयर क्यामेराको सेटअप देख्न मिल्नेछ, जसमा हामीलाई 108 मेगापिक्सलको स्यामसङको HM2 सेन्सर देख्न मिल्छ। साथमा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र 2 मेगापिक्सलको यसमा हामीलाई माइक्रो सेन्सर देख्न मिल्छ। त्यसैगरी अगाडि भने यसमा हामीलाई 32 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न मिल्छ। पछाडिको क्यामेरामा तपाईहरुले 4K 60fps मा चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र त्यसैगरी तपाईहरुले अगाडिको क्यामेराले 1080 को चाहिँ 60fps मा भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक यस प्राइस पोइन्टमा चाहिँ यसमा हामीलाई एकदमै राम्रो क्वालिटीको क्यामेरा सेटअप देख्न मिल्छ। क्यामेराको मामलामा चाहिँ यसमा तपाईलाई कुनै पनि शिकायत देख्न मिल्ने छैन। ब्याट्रीको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 4300 mAh को ब्याट्री देख्न मिल्नेछ। साथमा चार्जरको बारेमा कुरा गर्नु पर्दा 67 वाटको चाहिँ फास्ट चार्जर हामीले बक्समा पाउनेछौँ। सेन्सरको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई अन्डर डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक पनि देख्न मिल्छ। त्यसैगरी चार्जिङको लागि टाइप सी पोर्ट पनि रहेको छ अनि 3.5mm ज्याक चाहिँ यसमा हामीलाई दिएको छैन। NFC पनि रहेको छ र सबैभन्दा राम्रो कुरा के छ भने यसमा चाहिँ हामीलाई स्टिरियो स्पिकर पनि रहेको छ र बाँकी सबै बेसिक सेन्सर पनि यसमा हामीलाई दिएको छ। अब फ्रेन्ड्स, हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यसको बेस भेरिएन्ट 6+128 को भेरिएन्टलाई हाम्रो नेपालमा 50,000 सम्म आउनेछ। यदि यो स्मार्टफोन अन्डर 50,000 सम्म आउँछ भने एकदमै बवाल स्मार्टफोन चाहिँ यो हुनेवाला छ। ल त साथीहरु, यदि नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो, केही सल्लाह सुझाव भएमा मलाई कमेन्ट गर्नु होला र भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्नु होला र नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।